हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। आज हामी एक्सेलको दोस्रो भिडियो लिएर आएका छौँ है। टेबलहरू बनाएर टेबल फर्मेटिङहरू कसरी गर्ने होइन, टोटल कसरी गर्ने। आउनुहोस् टाइम वेस्ट नगरिकन भिडियोतर्फ लागौँ। हामीले यो एउटा एक्सेल टेबल बनाएको छौँ है। एउटा नर्मल टेबल हो जसमा सिरियल नम्बर छ एउटा फर्स्ट कलममा, सेकेन्डमा नेम अफ स्टुडेन्ट छ, अनि त्यसपछि सब्जेक्टहरू छन् इङ्ग्लिस, साइन्स, सोसियल, त्यस्तै गरी अब टोटल पनि छ, हामी त्यो पनि निकाल्छौँ है। अब हामी सिक्छौँ यो टेबलमा फन्ट, एलाइनमेन्ट, नम्बर होइन, यिनी ग्रुपहरूलाई कसरी प्रयोग गर्न सकिन्छ है। अनि यो टेबललाई एउटा फर्मेटिङ दिएर चक्क राम्रो कसरी बनाउन सकिन्छ त्यो बारे जान्नेछौँ। अनि बिच बिचमा साना साना टिप्स एन्ड ट्रिकहरू हुन्छन्, त्यसलाई एकदम ध्यान दिएर सुन्नु होला, प्र्याक्टिस गर्नु होला है। अब यो टेबल भयो, एक्सेलको एउटा टेबल भयो है। अब यो टेबलमा सिरियल नम्बर छ। अब यहाँ सिरियल नम्बर हामीले 1 दियो, तल्लो एरो थिचेँ मैले, 2 दिएँ होइन। त्यसपछि हामीलाई यो 3 4 लेखिराख्नु पर्दैन। एक्सेलमा एउटा राम्रो तरिका के छ भने, जस्तो मैले 1 र 2 लाई सेलेक्ट गरेँ है। सेलेक्ट गर्ने तरिका तपाईँले यसरी यहाँ लानु माउसलाई, अनि यसलाई च्यापेर तल ल्याउनुहोस्, अथवा अथवा तपाईँले के गर्न सक्नुहुन्छ भने जस्तो 1 लाई क्लिक गरिदिनु यो सेललाई है। त्यसपछि सिफ्ट चाप्नु, एकदम ध्यान दिनु, सिफ्ट थिचेर तल्लो एरोलाई थिचिराख्नु, त्यसो पनि हामीले गर्न सकिन्छ है। अब मैले यहाँ 1 लेखेँ, यहाँ 2 लेखेँ है। त्यसपछि 1 र 2 लाई मैले सेलेक्ट गरिदिएँ। अब यो कालो प्लस आउँछ नि यहाँ तलपट्टि, 1 र 2 सेलेक्ट भयो। अब हेर्नु कालो प्लस आएको छ दाहिनेपट्टि 2 लेखेको सेलमा, 2 लेखेको सेलमा है। अब मैले यसलाई लेफ्ट माउसलाई थिचेर यहाँ तलसम्म झारिदिएँ, अटोमेटिकली त्यसले के गर्छ 3 4 5 6 होइन, सिक्वेन्स वाइज लेखेर आउँछ न। अब हाम्रो यो सिरियल नम्बर छ, मानौ हाम्रो कति बेला लेख्दाखेरि यस्तो हुन्छ है, यो एउटा सेलमा लेखिएको कुरा ढाकिन्छ होइन। अब त्यो अर्को सेलतिर जान्छ, अर्को कलमतिर जान्छ। त्यसको लागि हामी के गर्न सकिन्छ, जस्तै यहाँ हेर्नु है, मैले यो माउस कर्सर यहाँ लगाएको छु, यहाँ लगाएर दुई फेर तपाईँले लेफ्ट क्लिक ट्याप ट्याप हानिदिनु भने यसले अटोमेटिकली एडजस्ट गर्छ आफ्नो कलमलाई। अथवा च्याप्प थिचेर जहाँसम्म लानु पर्ने छ त्यहाँसम्म लगेर जान सक्नुहुन्छ। च्याप्प च्यापेर माउसलाई च्यापेर जहाँ छोड्नु मन छ त्यहाँ छोडिदिनु भने यसरी यसले एडजस्ट गर्छ है। अब हामी यो फन्ट ग्रुपलाई हेरौँ है। यो तपाईँको क्यालिब्री छ, यो डिफल्ट क्यालिब्री हुन्छ। इङ्ग्लिस टाइपिङ छ भने त्यो डिफल्टमा क्यालिब्री हुन्छ, अरू अरू फन्टहरू छ भने यहाँबाट हामीले चेन्ज गर्न सकिन्छ है। अब यो साइज साइज चेन्ज गर्नको लागि जस्तो मैले यसलाई सेलेक्ट गरेँ है। अब मैले साइजहरू बढाउनु पर्यो भने हेर्नु साइज बढ्दैछ। ठुलो एलाई क्लिक गर्नु हो, ठुलो ए माथि एरो देखाएको छ, सानो एले सानो गरिदिन्छ है। अब यो मेरो टेक्स्ट अलरेडी बोल्ड छ है। अब यसलाई बोल्ड गर्नु अनबोल्ड भयो यसले होइन, बोल्ड गर्नु पर्यो, अलि बाक्लो कालोमा लेख्नु पर्यो भने यसलाई बोल्ड गरिन्छ, छड्के लेख्नु पर्यो नि इटालिक भन्छ यसलाई है। अन्डरलाइन यसरी आउँछ। अनि फेरि ब्याक जानको लागि तपाईँले ध्यान दिनु है, कन्ट्रोल कन्ट्रोल थिच्नु आफ्नो किबोर्डबाट, कन्ट्रोल जेड गरिदिनु भयो भने अटोमेटिकली पुरानो अवस्थामा जान्छ है। अनि सर्ट फर्महरू मैले भन्छु तपाईँलाई, आफै पनि त्यहाँबाट पनि गर्न सकिन्छ। कन्ट्रोल जेड गर्दै गयो भने पुरानो अवस्थामा भयो। अब हामीले यो सिरियल नम्बरलाई अलिकति कलरिङ दिनु पर्यो। मैले सिरियल नम्बरको उसलाई सेलेक्ट गरेँ त्यहाँसम्म है। अब पुरै फुल कलमलाई नै सेलेक्ट गर्नु छ भने तपाईँले माथि एमा ट्याक्क क्लिक हानिदिनु, एकचोटि सबै सेलेक्ट हुन्छन्। नभए होइन, जति छ त्यति मात्रै गरौँ भने यसरी सेलेक्ट गर्यो। अनि त्यसपछि यहाँ हेर्नु है, फिल कलर भनेको छ, यो घोप्टेको पेन्ट बक्स जस्तो, डब्बा जस्तो। यसमा हामीले कुनै पनि कलर सेलेक्ट गर्न सक्छौँ। यसले होल सेललाई सेलेक्ट गर्छ है, होल सेललाई यसले कलरिङ दिने काम गर्छ है। मानौ मैले यो कलर सेलेक्ट गरेँ, बुझ्नुभयो। अब हामीले रोलाई पनि अलिकति राम्रो बनाउनु छ भने हामीले रोलाई पनि, रो भनिन्छ यसलाई, रोलाई पनि हामीले अलिकति कलरिङ दिन सक्यो। भनौँ अर्कै कलर दियौँ हामीले, यो कलर दियौँ, बुझ्नुभयो। अब म फेरि ब्याक जानको लागि कन्ट्रोल जेड गरिदिएँ, कन्ट्रोल जेड गरिदिएँ है। अब यो ए लेखेको छ, फन्ट कलर भनेको छ, यसले
तपाईँको सेलको कलर चेन्ज गर्दैन, टेक्स्टको कलर चेन्ज गरेछ। जुन लेखिएको कुरा हुन्छ त्यसको कलर चेन्ज गर्छ यसले। हेर्नु हेर्नु है, यहाँसम्म हामीलाई थाहा भयो फन्ट होइन। अब हामी आउँछौँ अझै एउटा रह्यो यहाँ बोर्डर भन्ने होइन। अब बोर्डरले के काम गर्छ, यसले चाहिँ जस्तै मैले यो सेलेक्ट गरेँ यो टेबललाई यहाँसम्म, अनि म बोर्डरमा गएर अल बोर्डर गरिदिएँ भने यसले सबैतिर बोर्डर लगाइदिन्छ। हेर्नु यहाँ कालो कालो अलि डार्क लाइनहरू भयो है, बोर्डर लगाइदिन्छ। अब आयो एलाइनमेन्ट। अहिले हामीले लेखिएको टेक्स्ट सेन्टरमा छ। कसरी बुझिन्छ सेन्टरमा छ भन्ने, यहाँ यो सेलेक्ट भएको छ है। अब मैले यसलाई मानौ टेबललाई सेलेक्ट गरेँ, टेबललाई सेलेक्ट गरिसकेपछि मैले यहाँ क्लिक गरिदिएँ। अब टेक्स्टहरू लेफ्टमा आयो। एलाइनमेन्ट भनेको कता दायाँ बायाँ तल माथि कता राख्ने है। अब सेन्टरमा यो राइटबाट सुरु भयो है, यो अलिकति टप, यो अलिकति टप माथि छ। हाम्रो सेल अलि सानो भएको हुनाले अब यसले रोटेट गर्ने काम गर्छ हामीले लेखिएको टेक्स्टहरूलाई। जस्तै मैले यहाँ यसरी, तपाईँले कहिलेकाहीँ यस्तो देख्नुहुन्छ नि एक्सेलहरूमा बनाएको, यो रोटेटको काम हो। हामीलाई चाहिएन, कन्ट्रोल जेड गरेर हामी ब्याक गइयो है। अब यो ऱ्याप टेक्स्ट भन्ने आएको छ। ऱ्याप टेक्स्टले के गर्छ, जस्तै मैले यहाँ तिवारी सन्स लेखेँ है, तिवारी सन्स टेक्नोलोजिज लेखेँ। अब यसले तीनवटा कलम खाइदियो। हेर्नुहोस्, जे कलममा लेखेको यसले के कलम पनि लैदियो, एलको पनि अलिकति ठाउँ लैदियो। अब यसलाई हामीले ऱ्याप गरेर एउटै सेलमा कसरी आउँछ त, त्यसको लागि हामी के गर्छौँ, यसलाई सेलेक्ट गर्छौँ यो पहिलोवालालाई, अनि ऱ्याप टेक्स्ट गर्छौँ। यसले के बटार दिन्छ, बटारेर एउटै सेलमा ल्याइदिन्छ, सेललाई ठुलो गराइदिन्छ अनि बटार दिन्छ। जस्तै हामीले नाम्लो नाम्लोहरू होइन झोलामा राख्नु पर्यो, त्यसलाई बटार्नु पर्यो, ऱ्याप भनेकै बटार्नु है। अब हामी कन्ट्रोल जेड गरेर पछाडि गयो, यहाँसम्म हामीले बुझ्यो। अब यहाँ आएको छ मर्ज सेल भनेर। अब मर्ज सेलले के गर्छ, जस्तै सेल भनेको नि साना साना कोठा हामीलाई थाहा छ होइन। मानौ यिनी साना साना कोठाहरूलाई एउटै ठुलो कोठा बनाउनु पर्यो, हेडिङहरू लेख्नु पर्यो भने हामीले यहाँ मर्ज सेलमा क्लिक गर्छौँ। यहाँ हेर्नु मर्ज गरिदियो यसले, साना साना कोठालाई ठुलो कोठा बनाइदियो है। मर्ज सेलको काम त्यो हो। अब यहाँ हामीले यो टेबललाई सेलेक्ट गरियो है, अनि सेन्टरमा ल्याइयो। जता राख्दा पनि हुन्छ, यतै राख्नुपर्छ भन्ने छैन। तपाईँले टेबलहरू बनाउँदाखेरि अब यो बनाएको टेबललाई के गरिन्छ त, अब भोलि बिहान पनि तपाईँलाई काम लाग्न सक्छ, एडिट गर्नुपर्ने हुन्छ, अथवा बनाएको टेबललाई तपाईँले आफ्नो बसलाई, आफ्नो हाकिम साहबलाई मेल गर्नुपर्ने हुन्छ होइन। मेल गर्ने क्रममा चाहिँ अलिकति टेबल चाहिँ अलिक राम्रो चक्क देखियोस् होइन, त्यो हिसाबले तपाईँले सेन्टरमा पनि लान सक्नुहुन्छ, अन्डरलाइन बोल्ड कलरिङहरू दिन सक्नुहुन्छ होइन, हेडिङहरूलाई। त्यो त हामीले यहाँबाट सिक्यौँ होइन। अब आज हामी सिक्छौँ टोटल निकाल्न। अब एक्सेलमा कुनै पनि फर्मुलाको सुरुवात इक्वल साइनबाट हुन्छ, इजिकल्स टु साइन, यो साइनबाट हुन्छ। हमेसा याद राख्नु, यसलाई मन्त्र चाहिँ घोक्नु है। अब हामीले सबैको टोटल निकाल्नु पर्यो भने हामी सबैभन्दा टप यता गइयो, श्यामु तिवारीको टोटल निकाल्न पर्यो भने इक्वल लेखियोस्। टोटल निकाल्ने फर्मुला सम हो है। त्यसपछि इक्वल सम ब्रेकेट ओपन गरेर हामीले यो पहिलो सेललाई, जुन सब्जेक्टको पहिलो सेललाई सेलेक्ट गरियो, अनि हामीले कलम दियो, अनि त्यसपछि हामीले यहाँ आएर अनि हामी कलम अलिकति फेरि एउटा कुरा एकदम ख्याल राख्नु, तपाईँहरूले जहिले पनि टोटल निकाल्नुहुन्छ तपाईँहरूले अथवा कुनै फर्मुला लगाउनुहुन्छ भने त्यो बेलामा चाहिँ कतै क्लिक नगर्नु होला। कतै तपाईँले क्लिक गरिदिनु भयो भने त्यो के हुन्छ भने त्यसले त्यो सेललाई पनि गन्न थाल्छ, अनि तपाईँले लगाएको फर्मुला चाहिँ करेक्ट नआउन सक्छ है। अब यहाँ यस्तो भइदियो। अब मैले गरेँ, अनि यहाँबाट यसरी तपाईँले ड्र्याग पनि गर्न सक्नुभयो है, पहिलो सबै नम्बरलाई, अनि एन्टर हानिदिनु, 249 आयो है टोटल। अनि अब हामीले हरिको, कृष्णको, सीताको लागि पनि एकान्त गर्नु पर्दैन। एक्सेलको एउटा यो राम्रो ऊ छ होइन, तरिका छ। अब यो प्लस साइन चाहिँ अघिको जस्तै होइन, सिरियल नम्बरलाई हामीले ड्र्याग गरेका थियौँ। यो प्लस साइन आउँदा बित्तिकै माउसको अथवा टच प्याडको लेफ्टतिर थिचिराख्नु, अनि तल झारिदिनु।
अनि यसले सबैको टोटल अटोमेटिकली निकालेर दिन्छ है। अब यहाँसम्म तपाईँहरूले बुझ्नुभयो आशा गर्दछु। यदि कुनै क्वेसन्सहरू छ भने कमेन्ट गर्नु होला हैन। अनि अगाडि यस्तै हामी अलग अलग टेबल बनाउने छौँ। अनि टिचरको लागि एक्सेल टेबलहरू कुन कुन टुलहरू काम लाग्छ हैन, जस्तै रिजल्टहरू पब्लिस गर्नको लागि हैन। अब तपाईँ स्वास्थ्य शाखामा हुनुहुन्छ हैन, अब स्वयंसेविकाहरू आउनुहुन्छ, स्वयंसेविकाहरूलाई अब कति भत्ता भयो, कति ट्याक्स काटेर दिने हो, कति टोटल भयो हैन, यिनी कुराहरू अलग अलग फिल्डमा मोस्टली आवश्यक पर्ने हैन कुराहरू एक्सेलमा हामीले प्र्याक्टिस गर्नेछौँ। तपाईँले पनि सिक्नुहुनेछ। निकाल्ने टोटल सम निकाल्ने एउटा सर्टकट तरिका छ जसमा तपाईँले माउसलाई युजै गर्नु पर्दैन, टच प्याडलाई प्रयोग नगरिकन किबोर्डको सर्ट फर्मले तपाईँले गर्न सक्नुहुन्छ। जस्तै हामीले अब मानव यो माथिकोलाई निकाल्नु छ भने हामीले कहाँ निकाल्नु छ त्यो टोटल, त्यो सेललाई क्लिक गर्छौँ है। त्यसपछि हामी थिच्छौँ अल्ट, आफ्नो किबोर्डबाट अल्ट थिचेर छोडिदिएँ मैले, एच थिचेर छोडिदिएँ, यु थिचेर छोडिदिएँ, एस थिचेर छोडिदिएँ अनि एन्टर हानिदियो भने ठ्याक्कै त्यही आउँछ है। यो ट्रिकलाई याद राख्नु होला। जति प्र्याक्टिस गर्दै जानुहुन्छ तपाईँहरूले त्यति यिनी कुराहरू सिक्दै जानुहुन्छ है। कुनै पनि क्वेसन्सहरू छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अगाडि यस्तै प्र्याक्टिस गर्दै जाउँला अरू भिडियोहरूमा। आजको लागि यति नै। आशा गर्दछु हजुरहरूलाई भिडियो मन पर्यो। यदि कुनै समस्या आएको खण्डमा मलाई कमेन्ट गर्नुहोस्, मैले हजुरहरूलाई रिप्लाई दिनेछु। हस् त, धन्यवाद।